स्वास्थ्य अवस्था अनुकूल त छैन, प्रतिकूल हुँदा हुँदै पनि देशमा देखिएका विभिन्न राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवादलाई निरन्तर हामी अगाडि बढाइरहेका छौँ। राष्ट्रपतिका विषयमा एमाले र माओवादीमा जुन किसिमको चाहिँ तिक्तता देखियो, माओवादीले दुई महिना पुग्दा नपुग्दै एमालेसँगको लगनगाँठो भत्काएर फेरि देउबासँग लगनगाँठो कस्न पुग्यो, यसको पछाडिका रहस्यहरू के हुन सक्छन्? प्रचण्डले केपी ओलीसँग सम्झौता गरिसकेपछि फेरि शेरबहादुर देउबासँग टाँसिन किन पुगे? यो सामान्य कुरो छैन, यसमा घरेलु तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अत्यन्तै ठुलो हस्तक्षेप देखियो भनिएको छ। वास्तविकता के हो त्यो जान्नेछौँ। नेकपा एमाले अथवा केपी शर्मा ओलीले माधव नेपाल राष्ट्रपतिका लागि अगाडि सारिरहँदा घर आगलागी भइसकेपछि उनी कुवा खन्नतिर लागे, इनार खन्नतिर लागे, यही कुरा केपी ओलीले अगाडि गर्दै भए के बिग्रिन्थ्यो? किन केपी ओली अन्तिम अवस्थामा आएर यसरी माधव नेपालको नाम लिँदा मुख कुल्ला गर्नुपर्छ भन्ने केपी ओली यसरी ललाकुल्लुक पर्ने अवस्थामा पुगे? अबको नेपालको राजनीति कता जाँदैछ, के हुँदैछ, यही विषयमा केन्द्रित भएर आज हामी ग्रेटर नेपाल अभियानका एकजना अभियन्ता एवं नेकपा मालेका स्थायी कमिटी सदस्य सुरेन्द्र ढकालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा नेकपा मालेका स्थायी कमिटी सदस्य सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। नेपालको राजनीतिमा यस्ता घटनाहरू पहिलोपटक मात्रै भएका होइनन्, पटक पटक हुन्छन्। धोका दिने र धोका खाने क्रम भइरहेको हो। एउटै व्यक्तिले एउटै व्यक्तिलाई एकपटक धोका देला, दुईपटक धोका देला, यो त पटक पटक त्यो प्रचण्ड भन्ने पात्रले कहिले शेरबहादुरलाई धोका दिए, कहिले केपीलाई धोका दिए, एकपटक मात्र होइन पटक पटक दिए। तैपनि शेरबहादुरले नि घमलङ्गै उनीहरूलाई अँगालो हाल्नुपर्ने, केपी ओलीले पनि घमलङ्गै उनीहरूलाई अँगालो हाल्नुपर्ने, हैत यो धोकेबाज भनेर यिनीहरूले पन्छाउन किन सक्दैनन् र प्रचण्ड पटक पटक धोका दिन माहिर किन बनिरहेछन्? मैले यहाँबाट सुरु गरेँ। अब यो के भन्छ भने नेपालको राजनीति भनेकै राजनीतिको मेन आधारै धोकाधडी, धोकाधडीमा आधारित राजनीति छ। अहिले कसले कसलाई धोका दिन सक्छ, जसले सबभन्दा बढी धोका दिने जो सफल हुन्छ त्यही मान्छे चाहिँ के त भन्दा राजनीतिमा सफल भइरहेको अवस्था हो। हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि उसले खोजेको त्यही नै थियो, सकेसम्म चाहिँ मनसाय आफ्नो मनसाय अनुसार संविधानमा नभएका कुरा गरेर भए पनि चाहिँ चुनाव गराएर भएर फेरि आफै आउँ भन्ने किसिमको चाहिँ दुई दुईचोटि संसद विघटन गराए ओलीले। त्यो के हो त भन्दाखेरि उसले चाहिँ धोकाधडी गरेको थियो। के धोकाधडी गरेको थियो त भन्दाखेरि साढे दुई वर्ष चाहिँ प्रधानमन्त्री सेयर गर्ने प्रचण्डसँगको जुन चाहिँ जुन एउटा सहमति थियो त्यो सहमति पालना गर्नु पर्ला भनेर उसले चाहिँ दुईचोटि संसद विघटन गर्यो। त्यही सहमति पालना नभएको कारणले गर्दाखेरि प्रचण्ड चाहिँको त शेरबहादुर कङ्ग्रेसको खेमामा गएर गठबन्धन गर्यो। अब गठबन्धनमा आइसकेपछि अब के भयो त भन्दाखेरि सबैतिरबाट चाहिँ एमाले चाहिँ इज ड्राइभिङ टु द कर्नर, अब चाहिँ कुनातिर चाहिँ हुने अवस्था आयो। आइसकेपछि उसले अब के लायो भने बरु प्रचण्डकै शरण परेर भए पनि यो चाहिँ भत्काउनुपर्छ भनेर भत्काउनु त लाग्यो। तैपनि अब के त भन्दाखेरि यहाँनिर के हो भने काङ्ग्रेसलाई राष्ट्रपति र प्रधानमन्त्री दुइटै जाँदा काङ्ग्रेसको प्रधानमन्त्री गुम्यो। अब अहिले यहाँ चाहिँ एमालेलाई राष्ट्रपति र सभामुख दुइटै जाँदा फेरि चाहिँ उसको गुम्यो। हेर्नुहोस् अब यो दुइटैको फाइदा चाहिँ कसले लियो त बिचमा भन्दा प्रचण्डले लियो। हेर्नुहोस् एकचोटि काङ्ग्रेसबाट फाइदा लिएर के अरे एमालेबाट फाइदा लिएर प्रधानमन्त्री बन्यो। अब काङ्ग्रेसबाट फाइदा लिएर ऊ चाहिँ के त भन्दा सकेसम्म पाँचै वर्ष नभए पनि अब अहिले चाहिँ चार वर्ष भएर चुनाव गराउने वर्ष चाहिँ माधव नेपाललाई चाहिँ प्रधानमन्त्री दिएर अब एमालेलाई चाहिँ राष्ट्रिय राजनीतिबाट चाहिँ स्वतन्त्र बनाउने चाहिँ यिनीहरू अभियानमा लागेको सम्भव छ। अब त्यो सम्भव छ कि छैन भन्ने कुराहरू अब यिनीहरू कुनै पनि चाहे त्यो एमाले होस् चाहे त्यो माओवादी होस् चाहे त्यो काङ्ग्रेस होस् यी सबै असफल पात्रहरू देशका होइन। यी असफल पात्रहरूले देशलाई के गरेछ यिनीहरूको कुनै सैद्धान्तिक आधार केही पनि छैन, विचारधारा अनुसार यिनीहरू परिचालित पनि छैनन्। अब अहिले भनौँ तपाईँ हेर्नुहोस् सरकार कर्मचारीको तलब दिन नसक्ने अवस्था परेर के गर्दैछ त तपाईँको त भन्दा दमादम करारको कर्मचारी निकाल्दैछ। अब भोलि के चाहिँ गर्नु गर्ने हो थुप्रै कामहरू गर्दैछ के त भन्दा राजस्व अनुसार तलब खान पुगेन भनेर। त्यो किन भयो त भन्दा नेपालको राजस्व को मुख्य स्रोत के थियो त्यो भन्सार थियो। त्यो भन्सार केबाट हुन्थ्यो आयात गरेर हुन्थ्यो। आयात कहाँबाट हुन्थ्यो विदेशी मुद्राबाट, सञ्चितबाट हुन्थ्यो।
अब त्यो विदेशी मुद्रा सञ्चित नभएको हुनाले आयात घट्यो, आयात घटेको कारणले भन्सार घट्यो, भन्सार राजस्व घट्यो, भन्सार राजस्व घटेको हुनाले तलब कम नदिने स्थिति पऱ्यो। यो हामीले बारम्बार भन्दै आएको हौँ, देशमा उत्पादन हुनुपर्छ, आफ्नो उत्पादनमा देश निर्भर आत्मनिर्भर हुनुपर्छ, अनि त्यसपछि निर्यात गर्नुपर्छ, निर्यात गरेर कमाउनुपर्छ, अनि विदेशी मुद्राको सञ्चित त्यसरी बढ्नुपर्छ। यो चाहिँ युवालाई चाहिँ 3D काम गरेर डटी डेन्जर डिफिकल्ट काम गराएर चाहिँ विदेशमा पठाएर यो रेमिटेन्सबाट स्थायी होइन। यो यो भने के हो भन्दा त्यो पैसा नेपालमा बस्नुपर्छ, त्यो पैसा आयात गर्नलाई खर्च हुने होइन, त्यो पैसा लगानी हुनुपर्छ, त्यो पैसा सुरक्षामा राखेर नोट छाप्नुपर्छ, नोट छापेर लगानी गर्नुपर्छ यहाँ उत्पादनमा भनेर हामीले बारम्बार भन्दै आएको हौँ। हेर्नुहोस्, सबभन्दा यो देशलाई धोका दियो कसले भन्दा काङ्ग्रेसले, काङ्ग्रेसको पनि कसले भन्दाखेरि त्यो रामशरण महतले, समाजवाद प्रजातन्त्र भन्ने काङ्ग्रेसले भएभरका इन्डस्ट्रीहरू चाहिँ तपाईँको चाहिँ कौडी कौडी। तर तपाईँले नि यो प्रश्न उठाइरहँदा नेपाली काङ्ग्रेसले 48 सालमा जुन नीति ल्यायो त्यसपछि कम्युनिस्टका सरकार धेरै पटक बने, कम्युनिस्टका प्रधानमन्त्री बने, कम्युनिस्टका अर्थमन्त्री बने, अहिले पनि कम्युनिस्टकै अर्थमन्त्री छन् विष्णु पौडेल। उनीहरूले पनि तपाईँले भने जस्तो त्यो रामशरण महत मार्गले जे कुरा बोकेर आएका थिए देशलाई ध्वस्त पार्ने, त्यो कुरा नहटाएर त्यही बाटोमा हिँडे त उनीहरू पनि, कम्युनिस्टले त त्यो परिवर्तन गर्नुपर्छ। मैले भनेको थिएँ नि तपाईँलाई, पञ्चायतको चाहिँ सिस्टममा गएर चाहिँ काङ्ग्रेस डाइल्युट भयो, काङ्ग्रेसको सिस्टममा गएर बरु पञ्चायत ठिक थियो त्यतिखेर गएर एमाले डाइल्युट भयो, र पछि आएर अहिले माओवादी डाइल्युट भयो। यिनीहरू के तपाईँ नव उदारवादलाई कसैले पनि त्याग्न सकेन नि। हेर्नुहोस्, यो देशमा उत्पादन बढ्नुपर्छ, यो देशमा रोजगारी बढ्नुपर्छ, अनि त्यसपछि आएर आयात प्रतिस्थापन हुनुपर्छ, अनि निर्यात प्रवर्धन हुनुपर्छ भन्ने कुरामा कोही पनि लागेनन्। इजी मनी अस्तिसम्मको चुनावमा पनि माधव नेपालले मलाई जितायो भने तिमीहरूलाई फ्री भिसा र फ्री उसमा चाहिँ विदेश पठाउँछु भन्ने इजी मनी गर्ने कहाँबाट हुन्छ त भन्दाखेरि नेपाली युवा युवतीलाई विदेशमा पठाएर उनीहरूको रगत पसिना अनि अस्मिता बेचेर अनि आएको डलरले पैसा कमाउने यो चाहिँ बाटोमा चाहिँ देश लागिसकेपछि यी सबै एकपछि अर्को गर्दै सबै त्यही बाटोमा चाहिँ फसेका छन् र यिनीहरूसँग यो देशलाई चाहिँ माथि उठाउने प्रतिबद्धता पनि छैन, आइडिया पनि छैन, केही पनि छैन। अब त्यो कारणले गर्दा के भएको छ त यिनीहरूको त भन्दा यिनीहरूको राजनीति गर्ने मेन आधार भने धोकाधडी अनैतिक कार्य गरेर कतिसम्म अनैतिक कार्य गर्दा गरेर चाहिँ आफ्नो चाहिँ पद हत्याउन सकिन्छ त्यतिसम्म अनैतिक कार्य गर्न यिनीहरू पछि पर्दैनन्। अहिले देखिएको कुरा यही हो तपाईँको चाहिँ हेर्नुहोस् है, अब 2 महिना पनि टिकेन, अब 2 महिना नटिक्ने बित्तिकै अब के त भन्दाखेरि अब अहिले के हुने त यिनीहरूको भन्नु भनेदेखि तपाईँको अब फेरि काङ्ग्रेस र चाहिँ माओवादीको सरकार हुने होला होइन। यी काङ्ग्रेसको माओवादीको सरकारको पनि तपाईँले योभन्दा अगाडिको इन्टरभ्यू भन्नुभएको थियो, यी पनि त आखिरमा त राष्ट्रभक्त एउटा पेट्रियोटिक पावर त होइनन्, यिनीहरू इन्डो वेस्टबाट सञ्चालित छन्। तपाईँको चाहिँ एसपिपीको चाहिँ नयाँ नामबाट एसपिपी अगाडि बढिराखेको छ, एमसिसी नयाँ नामबाट अगाडि बढ्ने स्थितिमा होला। अब अनेक गरेर यिनीहरूले के त भन्दाखेरि नेपाललाई जसरी भयो नि आफ्नो खेमामा लिएर आएर नेपाललाई चाहिँ यिनीहरू बेस क्याम्प बनाउन चाहन्छन् चाइनालाई डिसइन्टिग्रेसन गर्न। यो कुरो बाटोमा लागिरहेको हुनाले जस्तो तपाईँको त्यो विषयमा त म आउँछु। मैले यहाँसँग के जान्न खोजेँ भने नि 2 महिनामै केपी र प्रचण्डको बिचमा एउटाले अर्कोलाई धोकेबाज भन्ने आइसक्यो, यहाँ प्रचण्डले धोका दिएको देखिन्छ छर्लङ्ग आँखाले हेर्दाखेरि। यस्तो धोका त प्रचण्डले केपीहरूलाई 3-4 पटक दिइसके, केपीहरूले नै दिइसके, शेरबहादुरलाई पनि प्रचण्डले धोका दिइसके, शेरबहादुरले पनि दिइसके। त्यही हो, अब नि फेरि केपी र प्रचण्ड मिल्न बेर लाउन्नन् फेरि यहाँ होइन। यहाँ तपाईँको असम्भव भन्ने कुरा छैन, यहाँ त एकपटक धोका खाएपछि फेरि किन घम्मै अङ्गालो हाल्छन् भने के हो यिनीहरू के छ भने यिनीहरू के छन् लङ टर्म राजनीति गर्ने पनि होइनन्, विचारधाराबाट प्रेरित भएर राजनीति गर्ने पनि यिनीहरू के त भन्दा छिट्टै पावरमा आऊ, छिट्टै कमाऊ, छिट्टै आफू चाहिँ के त भन्दा आफ्ना कार्यकर्ता पाल, छिट्टै लुट, छिट्टै देशलाई चाहिँ कङ्गाल बनाऊ, यो बाटोमा लागेको छैन यिनीहरू। यो बाटोमा लागेको भने जे पनि गर्छन्, चोर फटा डाँका राष्ट्रगतिले जे पनि गर्छन् कि यिनीहरूलाई लाज भने वस्तु नै हुँदैन, लाजै छैन। तपाईँ पनि त्यो ठाउँमा भएको भए त्योभन्दा फरक गर्न सक्ने आधार केही थियो, किनभने माओवादीले 52 साल फागुन 1 गते संसदको विकृत रूपको पुरा पटाक्षेप गरेर यो चाहिँ खसी बोका किनमेल गर्ने, खसी बाख्रा किनमेल गर्ने, त्यस्तो देखाएर माओवादीले 10 वर्ष युद्ध गर्यो। आज त त्यही रोमल्या छ नि, सबैभन्दा खेलाडी त प्रचण्ड देखियो, शेरबहादुर र केपी ओली त पुराना खेलाडी भए पनि प्रचण्डले त तिनीहरूलाई चकमा खुवाइदिइरहेछन्। अनि तपाईँ अहिले जहाँबाट कराइरहनु भएको छ,
तपाईं त्यहाँ पुगेपछि तपाईं पनि फरक हुनुहुन्छ भन्ने ग्यारेन्टी के छ? अब ग्यारेन्टी त के छ भन्दाखेरि अब मैले भनेर नपत्याउला नि हेर्नुहोस्, मैले चुनावमा एजेन्डाहरू जुन जुन प्रस्तुत गरेको थिएँ नि ती एजेन्डाहरू नै वे आउट हुने हेर्नुहोस्। त्यसो त प्रचण्ड 10% जनयुद्ध गरे वे आउट छ त है त, वे आउट भएर के गर्ने त? तपाईँको यो देशको साधारण खर्च एउटा चाहिँ भनौँ न भनौँ नि अर्थ राजनीति जुन यो शासन व्यवस्था चलाउने जुन अर्थ राजनीति हो त्यो अर्थ राजनीतिलाई चाहिँ के त भन्दा देश चलाउन सक्ने बनाउनु पऱ्यो नि त तपाईँको। यहाँ त के हो त भन्दाखेरि तपाईँको आर्थिक बोझ यस्तो हुँदै गयो, प्रदेश धान्न सक्ने सरकार छैन, पैसा छैन, कर्मचारी तन्त्र फाल्ने सरकारसँग पैसा छैन, अनि त्यसपछि आएर विदेशी मुद्राको सञ्चिति घट्दै गइरहेको छ, दुनियाँ भएर चाहिँ यिनीहरू त असफल भइरहेको छ भन्ने कुरा त राज्यले देख दिने इन्डिकेटरले हरेक दिन बेलुका आउने 7 बजेको 8 बजेको समाचारले भनिराखेको छ यिनीहरू सफल भइरहेको छन् भन्ने कुरा त होइन। मैले त के भनेको छु भने हामीले त के भनेको छौँ, संसद पनि त्यति ठुलो चाहिँदैन, 77 जिल्लाको 77 मात्रै सांसद राख, मन्त्रालय त धेरै चाहिँदैन, हामीसँग वे आउट छ, म गभर्नेन्स पढे हुँ, हामीसँग यो आउट छ भने त्यो हामीलाई जनताले पत्याउँदैन नि। नपत्याएको के हो त भन्दाखेरि मैले भनेको थिएँ सुरेन्द्र त हारला, सुरेन्द्र हारेर फरक पर्दैन, सडक बल्छ भनेको थिएँ, बढी बोले नि सडक कति अस्ति त्यो आत्मदाह गर्दाखेरि तपाईँको चाहिँ त्यो आत्मदाह गर्दाखेरि प्रचण्डको मोटर त्यहाँबाट चाहिँ जानु भएर जानु त्यो को इन्सिडेन्ट थिएन हेर्नु त्यो के थियो, त्यो एउटा के थियो भन्दा त्यो आत्मघाती हुनसक्थ्यो त्यो सफल भावे, असफल भएर मात्र आत्मदाह हो हेर्नुहोस्। अब जनताहरू धेरै अब चाहिँ यिनीहरूले चाहिँ भन्नु पछि आउने यो राजेन्द्र र चाहिँ रविले चाहिँ जुन देखाए यिनीहरू पनि जसरी डाइल्युट गए, अब गइसकेपछि अब के त भन्दा अब सडकबाट विद्रोह हुन्छ, आत्म यस्तो आत्मदाह आत्मघाती अब थुप्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यिनीहरूलाई छानी छानिकन यिनीहरूको चाहिँ आरोप चाहिँ अगाडि ल्याएर यिनीहरूलाई धम्मादम नठोकिकन अब चाहिँ हुँदैन, पालै पालो ठोक्यो भन्न सजिलो छ नि, अब गरेर देखाइदिइसक्यो नि, अब सुरु त भयो नि, भन्न सजिलो हो, कोही एउटा मान्छेले आफ्नो शरीरमा आगो बालेर मर्ने भनेको के भन्न सजिलो, ऊ सफल हुन्थ्यो र त्यो भनेको ठाउँमा पड्किन्थ्यो भने बल्थ्यो प्रचण्डको मटर अस्ति। तर एउटा कुरा नि, तपाईँले यति लामो समय राजनीति अनुभव बटुल्नु भएको छ, चाहे ग्रेटर नेपालको नाममा होस् चाहे नेकपा मालेको एउटा नेताको रूपमा होस्, नेपालको सत्तामा सरकारमा जतिसुकै क्रान्तिकारी कुरा गरेर गए पनि त्यो नेतृत्व त्यो पार्टी त्यो सबै बिकाउ भइदिन्छ, पहिलाको जस्तो गरी अगाडि गएको थियो त्योभन्दा पनि झन भ्रष्टीकरण भएर जान्छ, यसको कारण के हो? यो कारण के हो भने यी सबै राष्ट्रवादी शक्ति होइन, यी सबै सेलराइड एजेन्ट हुन्, के हो रका तलबी एजेन्टहरू, तपाईँलाई थाहा छ बाबुराम भट्टराईले कति तलब खान्छ एमबिसीबाट भनेर भन्नु त, उसलाई हरेक महिना एमबिसी जान गाह्रो गरे राजु दास, मलाई मान्छेहरूले याद गर्ने भए मैले 3 महिनाको तलब एक एकचोटि पठाइदिनु भनेर आजकल एमबिसीले उसलाई 3-3 महिनाको तलब घरमा पठाइदिन्छ। कति खान्छन् महिनाको? 3 महिनाको 12 लाख। तपाईँ यो हचुवाको भरमा बोल्नु भएको छ कि साँचो? अनुसन्धान गर्नुहोस् त्यहाँ एमबिसीको ढोकामा महिनाको 4 लाख। एमबिसीको ढोकामा यस्ता थुप्रै छन् नेपालका नेताहरू, एमबिसीको ढोकामा एकजना मान्छे राख्नुहोस् तपाईँको, को को पस्छन् कसले कति कति बिटा बोकेर आउँछन् भन्ने कुरा, यी सबै सेलराइजेसन सबै काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादी पनि छन्, सबै सेलरी एजेन्ट हुन्, यिनीहरूले देशलाई चाहिँ सिध्याउँछन् हेर्नुहोस्, देशलाई सिध्याउँछन्, यिनीहरूलाई लाज घिन भनेको नै छैन हेर्नुहोस् है, अनि जे मन लाग्यो त्यही गर्छन्, यिनलाई जनताले के भन्लान् भन्ने पिर पनि छैन, किनभने जनताले किन दिन्छन् देखिहाल्यो चुनाव, जनता जता पैसा पायो उतै मत हाल्छन् भन्ने कुरा त देखियो देखिएन भने यो देशको भविष्य जनताको भविष्य के छ त? अब यो देशको भविष्य तपाईँको के छ त भन्दाखेरि, अहिले पनि यो जनताहरूले चाहिँ राम्रोसँग सडक त आएनन् र यिनीहरूलाई कारवाही गरेनन् भने यो देशको भविष्य छैन, सिक्किमको जुन भविष्य भयो त्यही हो नेपालको भविष्य। किन भन्दाखेरि कन्स्पिरेन्सी थ्योरीका कुरा गर्न चाहिँ कम्युनिस्टहरू माहिर हुन्छन् है, के अरे कन्स्पिरेन्सी थ्योरी कुरा गर्न, ए तपाईँ कति खतरनाक कन्स्पिरेन्सी क्रिएट गरिदिनु भयो क्या यहाँनिर? अब हेर्नुहोस् खतरा भन्नुहुन्छ नि, मैले भनेका कुरा हेर्नुहोस् तपाईँका यहाँ कतिचोटि आएर मैले भनिसकेँ त्यो सबै सत्य साबित हुँदैछ हेर्नुहोस्, योभन्दा अगाडि मैले भने के रवि चाहिँ मुतको न्यानो भनेको थिइनँ, राजेन्द्र पनि टिक्दैन भनेको थिइनँ, छोड्नु परेको परेन, यिनीहरूलाई जनताले पठाएको कारण के थियो भने यिनीहरूले संसद पनि तताउन् आफ्नो एजेन्डालाई त्यहाँ चाहिँ भोटिङ गराउँ चाहे जतिसुकै मत आओस् हो, 47 साल पछिकाहरूलाई मन्त्री प्रधानमन्त्रीलाई चाहिँ यिनीहरूको सम्पत्ति जाँचबुझ गर्नुपर्छ भन्ने एउटा सम्पत्ति जाँचबुझ आयोगको प्रस्ताव रवि लामिछानेको पार्टीले ल्याउला भन्ने हामीले सोचेको थियौँ, भोटिङ हुन्थ्यो होला त्यहाँ होइन, तर ऊ त्यो नभएर के हो त भन्दा जसलाई कारवाही गर्नुपर्ने उसैको चाहिँ क्याबिनेटमा चाहिँ उच्च मन्त्री हुनु पुग्यो,
कसरी कार्यवाही गर्छ उसले हो त्यही राजेन्द्र लिङ्गदेन संवैधानिक राजतन्त्र भन्ने हिन्दू राजतन्त्र भन्ने मान्छे चाहिँ को त भन्दा त्यही हिन्दू राजालाई सिद्ध्याउने चाहिँ प्रचण्डकोमा चाहिँ गएर चाहिँ उप प्रधानमन्त्री बन्न गयो सकिन्छ त्यसो गरेर उसले थताउनु पर्थ्यो सोच्छ ल्याउनु पर्थ्यो मोसन राष्ट्रपति खारेज गर संविधान सन्धन नागरिक राजा बरु तलब नदिने राजा लिएर भन्नु पर्थ्यो सिटिजन किङ फिलिप थर्ड जस्तो फ्रान्सको नागरिक राजा जो चाहिँ हिँडेर चाहिँ शान्त आफ्नो चाहिँ कार्यालय जाने त्यो हुनु पर्थ्यो नि त खै त यहाँ त्यो भयो नि तर सरकारबाट फिर्ता भइसक्यो नि त राजेन्द्र फिर्ता भएर के गर्नु बिटुलिसकेपछि डाइल्युट भएपछि फिर्ता भएर के हो डाइल्युट हुनुभन्दा पहिले नै भए कति राम्रो यिनको नाम हुन्थ्यो अहिले कतिजनाको यिनीहरूको वा वा हुन्थ्यो यिनीहरू त यिनीहरू त फिर्ता त किन भयो भन्नु भन्दाखेरि अब यसले उसलाई धोका दियो उसले उसलाई धोका दियो दुइटै चाहिँ धोका धोकेबाज दियो यो धोकेबाज मध्ये पनि धोकेबाज मत नदिए पनि धोकेबाज म यी दुइटैलाई मत दिनु भएन भने उठ्यो भएको रवि पनि सरकारमा छैनन् नि त्यही त अब त्यो त डाइल्युट भइसक्यो चाहिँ हुनु नहुनु भने के भएर थियो त थियो ओ एक्सपोज भयो डाइल्युट भयो अब राष्ट्रपतिको विषयमा कुरा गरौँ न जस्तो प्रचण्डले पुस 10 गते केपी ओलीसँग सम्झौता गरेको कुरा बाहिर आयो मलाई प्रधानमन्त्री दिउँ सभामुख र राष्ट्रपति दिन म तयार छु भनेर प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसे एकाएक माहौल बिग्रियो प्रचण्डले बोली फेर्न थाले अन्तत गत फागुन 12 आउँदा त उनले आठदलीय गठबन्धन बनाएर केपीओली गठबन्धनलाई लात हाने यो किन भएको यो किनभने यहाँ राजनीतिका सफल खेलाडी को मानिन्छ भने जो जसले सबभन्दा बढी धोकाधडी गर्छ त्यो सफल मानिन्छ हेर्नुहोस् प्रचण्डले आफू सफल भनेर देखाउनको लागि के थियो अनि एमाले आफूलाई चाहिँ सफल भनेर देखाउनु खड्गोलीले आफूलाई सफल भनेर देखाउनु उसले म्याक्सिमम धोकाधडी गर्यो राष्ट्रपतिलाई समेत पुछ्यो हेर्नुहोस् संविधान उल्लङ्घन गर्यो के मात्रै गरेन धोकाधडी होइन अब अहिले उसले धोकाधडी गरिरहेको छ हेर्नुहोस् होइन राजनीतिमा नैतिकता नभएपछि जे गरे पनि हुन्छ दुई महिनामै हेर्नु त दुई महिना मैले त दुई महिनामा मैले तपाईँलाई के भनेको थिएँ तपाईँले मलाई कति दिन दिनुभएको थियो तिन महिना दिनुभएको थियो तपाईँले फागुनै भन्नुभयो के भन्नुभयो भनेको थियो भनेको थियो निस्किनु निस्केन दुई महिनामा यिनीहरूको हेर्नुहोस् तिन महिना मैले त तपाईँले मलाई समय दिन्छु भन्नुभएको थियो नि फिस्टी भन्नुभएको थियो मलाई त्यो बेला होइन हो तपाईँको जस्तो फिस्टी अब हेर्नुहोस् अब आगो बल्छ आगो बल्छ सडक बल्छ सडक बल्छ अब हेर्नुहोस् अब यिनीहरूलाई के त भन्दाखेरि कति सुरक्षा दिँदै राज्यले हेरौँला हामी अब प्रचण्डलाई कति सुरक्षा दिएला केपी ओलीलाई कति 70-80 सुरक्षाकर्मी अगाडि पछाडि राखेर ल कति कति दिएला हेरौँ न त कति दिन टिक्ला यो अब त जनताले जहाँ पाएँ उहीँ ठोक्ने बेला भइसक्यो यिनीहरूलाई आत्मघात गराउँदैन आत्मघात जानुपर्छ यिनीहरूलाई त यिनीहरूको घर घरमा आरोप पत्र टाँस्दै ड्याम ड्याम पाए झ्याल कृषि फुटाउने नसकेको यिनीहरू टाउको फुटाउने काम गर्नुपर्छ अब त जनताले यदि देश बचाउने हो भने तपाईँ जनतालाई उद्वेलित र उत्तेजित पार्न त माहिर हुनुहुन्छ है मैले पारेँ हौ मैले आत्मदाह गर भन्ने हो प्रेमजीलाई ऊ गरेँ नि त किन गरेँ भने सत्य कुरो बोल्दैछु म आज तपाईँले फेरि मलाई किन बोलाउनु भयो एक महिनाभित्रै तिन महिनाको भित्र हेर्ने भन्नुभएको थियो एक महिना बोलाउनु भयो नि किन बोलाउनु भयो भन्दाखेरि मैले भनेको कुरो त सत्य निस्क्यो नि राज्य तलब दिन नसक्ने भयो कर्मचारीलाई अब कहाँ पुग्यो देश अनि यसमा थपडी मारेर खुसियाली मनाउनु थपडी मारेर होइन अब जनता जाग है अब पनि तिमीहरू चाहिँ के त भन्दाखेरि यही असफल शक्तिहरूलाई चाहिँ तिमीहरूले चाहिँ ऊ गर्छौ र चाहिँ राजा आएर देश बचाउला भनेर उही रिग्रेसनमा जान्छौ र यी प्रोग्रेसिभ फोर्स तिमीहरूले प्रोग्रेसिभ भनेर मान्छौ र यिनीहरूलाई तह लगाउँदैनौ भने अब चाहिँ देश रहँदैन त्यस कारण अब साँच्चीकै चाहिँ एउटा चाहिँ एउटा राष्ट्रवादी पेट्रियोटिक ट्रान्सप्यारेन्ट लिडरले चाहिँ अब चाहिँ अगाडि आएर अब चाहिँ गर्नुपर्छ को छ त्यो को छ भन्ने कुरा जनताले खोज्नु पऱ्यो नि मैले म छु भनेर भन्ने कुरा सुरेन्द्र छ भन्ने कुरा आएन तर खोज्न त पऱ्यो नेतृत्व खोजेर भेटिने हो नेतृत्व आउँछ कुनले आउँछ भन्दा सडकले ल्याउँछ भन्ने यहाँ नेतृत्व त्यो रवि भन्ने किन आयो त आयो त दुर्गा प्रसादले ल्याएर आयो त सडक अब दुर्गा प्रसाद हो कस्तो मान्छे आयो हेर्नुहोस् हेर्नुहोस् भन्दाखेरि आज बैङ्कको ब्याज बिना गर्ने बैङ्कको पैसा नतिर्ने नतिर्ने गरिब माने बैङ्कहरूलाई च्यालेन्ज दिने यो सत्ताको विरुद्ध बोल्ने धर्म संस्कृति नागरिक बचाऊ भनेर मेची काली अभियान थाल्ने मेची पुलबाट आज जनता हेर्नुहोस् त उनको सबभन्दा ठुलो डिफल्टर हेर्नुहोस् कस्तो डिफल्टर कसरी डिफल्टर ब्याङ्कको चाहिँ ऋण नतिरेको होइन दुर्गा प्रसाद ब्याङ्क सबै ब्याङ्क उसले सबै ब्याङ्कबाट लिएको पैसा मात्रै कति अरब छ भनेर आइसक्यो नि त अब ऊ तिर्न सक्दैन तिर्न नसकेपछि के गर्नु पऱ्यो त अब राजनीति गर्नु पऱ्यो तर राजा ज्ञानेन्द्र सपरिवार दुर्गा प्रसादले आयोजना गरेको कार्यक्रममा गएको छन् चाँचुनै ठान्नुहुन्छ हो अब हेर्नुहोस् यस्तै गऱ्यो भने अलिअलि चाहिँ बन्न लागेको चाहिँ जुन एउटा चाहिँ भनौँ न पपुल्यारिटी थियो लोकप्रियता थियो राजा ज्ञानेन्द्रको त्यो पनि खतम हुन्छ
किन दुर्गा प्रसाईलाई तपाईले यसरी कमजोर ठानिरहनु भएको छ? कमजोर मैले कमजोर ठानिरा अथवा कमजोर भनिरहेको भन्दा पनि उसको ब्याकग्राउन्ड के ऊ किन चाहिँ यसरी चाहिँ अब रत्नाकर वाल्मीकि भएको इतिहास त तपाईलाई थाहा छ नि? थाहा छ। कहिलेकाहीँ मान्छेले कुनै गल्ती गर्छ होला, कालान्तरमा त्यही गल्तीलाई कोट्याएर त्यसलाई सधैँभरि त्यही कुराले होइन कुखुराले उसबाट चाहिँ आफ्नो उसबाट मुक्त गर्नु पर्यो नि त पहिले। त्यसो हो भने उनी त देश र जनताको लागि सारा सम्पत्ति दिएर आउँछु भनिरहेछ। विदेशमा दुबईमा को को नेताले को को व्यापारीले पैसा राखेको छन् सब म सार्वजनिक गरिदिन्छु अनि उनले साथ उसले आफ्नो आफ्नो चाहिँ आफूले तिर्नु पनि तिरेन पहिले, अरू देखाएर आफूले नतिर्ने भनेको अरूलाई चोर भनेर आफू चाहिँ। तपाईँलाई राजा आउन लागेकोमा आपत्ति हो? मलाई राजा लाउनु पटक्कै आपत्ति छैन। किन आपत्ति छैन भन्नु भन्दाखेरि नर्मली हेर्दाखेरि तपाईँको चाहिँ अर्थ राजनीति देशको अर्थ राजनीति हेर्दाखेरि हरेक 7 वर्षमा आउने नयाँ चाहिँ राष्ट्रपति अनि उसलाई दिनुपर्ने पेन्सन उनीहरूलाई दिनुपर्ने सुविधा भन्दा पहिले राजाको बेला के थियो भने राजा राजाको भारदार चौतरिया दुनियाँलाई दिने भत्ता भत्ता दिनुभन्दा बडो गणतन्त्रमा एउटा सिम्पल सिटिजन चाहिँ एउटा प्रेसिडेन्ट भयो भने केही पनि दिनु पर्दैन त होला भनेर हामी त्यसमा लाग्यौँ। तर यहाँ त के थियो भने रानीको चाहिँ तडक भडक भन्दा पनि विद्याको तडक भडक ठुलो भयो हेर्नुहोस् राष्ट्रपतिमा होइन। भनेपछि के हो भन्दा तडक भडक गर्ने भए यी तडक भडक गर्नेहरूले चाहिँ यो राष्ट्रको लागि बोझ भन्न गए, यो राष्ट्रको लागि बोझ भन्न गए चाहिँ भोलि अब राजा म सिटिजन किङ बनेर आउँछु, म तलब लिन्न, एक पैसा पनि तलब लिन्न, सुविधा लिन्न, खालि म मच्छेन्द्रनाथकोमा गएर भोटो देखाउने जात्रामा हुन्छु, कुमारीको चाहिँ रथमा उ गर्छु, अथवा चाहिँ आएर चाहिँ म चाहिँ के त खालि चाहिँ राजदूतको ओहदा मात्र के अरे पत्र मात्रै बुझ्छु, मलाई तलब सलब चाहिँदैन, म एउटा सांस्कृतिक एउटा सिटिजन किङ हुन्छु भनेर भन्ने अवस्था रह्यो भने त के फरक परेर भनेपछि दुर्गा प्रसादलाई साथ दिनुहुन्छ? होइन, दुर्गा प्रसादलाई साथ दिने भन्दा नि यो कुरोलाई के राजा सिटिजन अब दुर्गा प्रसाद किन लाग्यो ऊ किन लाग्यो भन्ने कुरा अब भन्ने मान्छेहरूले के भन्छ भने उसले ब्याङ्कको ऋण तिर्न नसकेर अनि त्यसपछि आएर उसले चाहिँ त्यसलाई राजनीतिकरण गरेर आफू त्यो ब्याङ्कको ऋणलाई मुक्त हुन खोजेको भन्ने लागेको छ। अब त्यो कुरा होइन भने उसले प्रमाणित गर्नु पऱ्यो नि पहिले त, उसले कतिवटा ब्याङ्कसँग ऋण ल्याएको छ त्यो तिर्नु पऱ्यो नि त। कुनै समय दुर्गा प्रसाईले प्रचण्डको क्रिया गर्छु मलाई त मेरो बाउको भन्दा पनि बढी माया लाग्छ, भिडियो सार्वजनिक भइरहेको छ, प्रचण्डको लागि मरि हत्या गरे, प्रचण्ड र ओली मिलाउन मार्सी धानको भात पनि खुवाए, अहिले राजावादी भएको छन्, हो त्यो त्यो किन भयो भन्नु है यो के हो? हिजो प्रचण्डलाई युज गरेर चाहिँ आफ्नो त्यो ब्याङ्कसँग लिएको चाहिँ ऋणको चाहिँ भनौँ न भाका नागे होला कति ठाउँमा चाहिँ अब उसको चाहिँ लिलामीमा जाने होला, त्योलाई रोक्न सकिन्थ्यो कि भनेर लाग्यो होला, त्यसपछि त्यो नसकेपछि केपी ओलीतिर लाग्यो होला। अब चाहिँ के त भन्दा सबैको धुन चाहिँ राजा बचाऊ राजालाई लिएर भनेर ल्यायो होला, राजातिर ल्यायो भने राजाले चाहिँ भोलि चाहिँ छोडिदिन्छ, राजालाई पनि धोका दिन्छन् फेरि यिनले, किन नदिने रा धोका दिने सबैलाई दिन्छ, राजा जनता देश सबैलाई धोका दिन्छ, धोका दिने बानी भइसक्यो छोड्छ कसैले, चोर्ने बानी भए मान्छेले। तर जनताको साथ अपार छ त हेर्नु त दुर्गा प्रसाद, यी जनता त कस्ता जनता भने नि तपाईँको हो, तपाईँ जहाँ हावा चल्यो त्यतै, हिजो न्युयोर्कबाट घन्टी बज्दाखेरि चाहिँ यहाँ रवि नारायणले जिते थिएन, यस्ता जनता हुने यो देशको, तपाईँ पनि मिडिया चलाएर बसिरहन्छ, ऊ पनि मिडिया चलाओ, आज उमेश सुवेदी चाहिँ किन देशको चाहिँ उप प्रधानमन्त्री हुन सकेन, किन चाहिँ म त राजनीतिमा लागेकै हो भने नि सबैले रवि भयो भनौँ भन्दाखेरि ऊ त पार्टी खोलेर आएपछि त चुनाव लडेपछि भोलि तपाईँ पनि सक्नुहुन्न पार्टी खोल्न, त्यो के ठुलो कुरो भयो ठुलो भएन, तर के त भन्दाखेरि हवामा राजनीति गर्नेहरूको के गति हुँदो रहेछ म त देखेँ नि, देखेँ नि 2 महिना पनि कुर्नु परेन। अब राष्ट्रपतिको चुनावले माहौल तात्या छ, प्रचण्डले धोका दिए हो केपी ओलीलाई अब त्यो चाहिँ म भन्न अझै पनि सक्दिनँ हेर्नुहोस् किन भन्न सक्दिनँ भने सुन्नुहोस् है, अब सुभाषलाई अगाडि सारेको छ सुभाष नेवाङलाई, अब एउटा अर्को कुरा के निकालिएको छ भने मधेसीबाट पनि राष्ट्रपति भयो अनि त्यसपछि आएर खसबाहुनबाट पनि राष्ट्रपति भयो, अब राष्ट्रपति हुनुबाट नि जनजातिको भन्ने कुरा छ, अब जनजातिको चाहिँ व्यक्ति भनेको विकल्प रहित व्यक्ति भनेको सुभाष हो भन्ने कुराको मेसेज दिएर भोलि भोटिङमा फ्लोर क्रस नहोला भन्न सकिन्न हेर्नुहोस् है, यो तपाईँको चुनावको नतिजा नआउन्जेलसम्म तपाईँको चाहिँ यो आठ दलीय गठबन्धन छ भन्नुहोस् न, आठ दलीय हिजो पनि थियो नि त्यस्तो गठबन्धन टुटेन तुरुन्तै, कहिले फेरि कसले रामचन्द्रलाई धोका हुन्छ, रामचन्द्रलाई धोका नहुन पनि सक्ला, तर जुन किसिमले सुभाषलाई चाहिँ एमाले अगाडि सारेको छ त्यो किसिमले चाहिँ धेरैले चाहिँ फ्लोर क्रस गर्न सक्छ कि जनजातिलाई नै राष्ट्रपति कति छन् र जनजातिहरू खोइ अब त्यो त मलाई पनि थाहा छैन, भार पुगेको पनि त्यो पनि थाहा छैन, किनभने अब राजसभाको भारले राजसभाले दिँदैन रामचन्द्रलाई,
अब राप्रपाले दिँदैन हेर्नुहोस् होइन राप्रपाले पनि दिँदैन अब राजपाल त कसैलाई नदिने भयो भागै नलिने अब राप्रपाले नदेला होइन अब नदिसकेको अवस्था माधव नेपालको 2025 चाहिँ मत छ त्यस्तै होला होइन माधव नेपालले उतै हेर्दाखेरि तपाईँ एर्थिमेटिकली हेर्नुहुन्छ भने त तपाईँको एर्थिमेटिकली त रामचन्द्र नै राष्ट्रपति देखिन्छ तर हुँदाहुँदै पनि जुन किसिमले चाहिँ सुभाष अगाडि सारिएको छ जुन एजम्सन छ त्यो एजम्सन अनुसार हो त नि एउटा जनजातिको छोरालाई पनि त किन राष्ट्रपति नबनाउने भन्ने कुरा पनि उठ्न सक्ला भोलि होइन त्यो सक्ने अवस्थामा चाहिँ भोलि फेरि नत्र भने अहिले जसरी अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विथड्र गर्यो नि अहिले तुरुन्तै विथड्र गर्नु पनि त केपीले किन फागुन 25 गते त्यो कुरा त अहिले तुरुन्तै आफ्नो मन्त्रीलाई विथड्र गर्नु उसले त बेइज्जती गरिदिइसक्यो परराष्ट्र मन्त्रीलाई चाहिँ विदेश पठाउनु एयरपोर्टमा जानला प्रधान परराष्ट्र मन्त्रीलाई रोकिदियो हेर्नुहोस् परराष्ट्र उसले बेइज्जती गर्यो अब मन्त्रीबाट भने के त भने त हाम्रो कुरा भने मान्दैन थियो नि मन्त्रीहरू सबैलाई फिर्ता गर भने होइन अनि लगाएर बसिरह अनि प्रधानमन्त्रीले हटाइदिएपछि मन्त्री हटाउनु उसले क्याबिनेट सफल गर्न सक्छ कुनै पनि बेला नसक्ला भन्ने छैन तर ऊ के कुरिरहेछ त भन्दाखेरि अब अहिले त यो राष्ट्रपतिको यो विद्यालय त गर्दैन यो काम विद्यालय ठाउँमा रामचन्द्र आफिस मात्रै हुन्छ यो काम त होइन अब यहाँ समस्याहरू के पर्नु लाग्छ थाहा छ बिना विभागीय बनाइदिँदैछ पर्खिनु पर्ने समस्याहरू के पर्नु लाग्छ थाहा छ यहाँ त अर्को ठुलो समस्या कन्स्टिट्युसनल क्राइसिस देखिसक्यो कि राष्ट्रपति भयो भने राष्ट्रपतिलाई शपथ ग्रहण गराउने फुल फ्लेज प्रधान न्यायाधीश चाहिन्छ अरे कामु प्रधान न्यायाधीश हुँदैन अरे हेर्नुहोस् संविधानले त्यही भनेको छ अरे यहाँ त देश त कस्तो जग्नलाई त्यही हो अब सबै कुराले त के हो भने त मलाई लाग्यो भन्दाखेरि यदि बेनिभोलेन्ट मिलिट्री भयो भने मिलिट्रीले खाइदिए हुन्छ अहिले देश बेनिभोलेन्ट के हो बेनिभोलेन्ट बेनिल भनेको नै राष्ट्रको हित चाहने राष्ट्रवादी कुनै मिलिट्री जनरल छ भने खाइदिए हुन्छ हेर्नुहोस् किनभने अब संविधानले वे आउटै नदिने भइसक्यो राष्ट्रपति निर्वाचन राष्ट्रपति शपथ ग्रहण पनि नपाउने अब पहिले प्रधान न्यायाधीश नियुक्ति गर्ने कि प्रधान न्यायाधीश गर्नु संवैधानिक आयोग बस्नु पऱ्यो त्यही संवैधानिक आयोगमा फेरि त्यही माले छ हेर्नुहोस् उपस्दैन कसरी गर्नुहुन्छ हेर्नुहोस् यस्ता किसिमका डेडलकहरू ले गर्दाखेरि के त भन्दा यसले यसलाई रोक्ने यसले यसलाई रोक्ने यसले यसलाई रोक्नेले गर्दाखेरि तपाईँलाई थाहा छ अब स्वर्गमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ अरू देशका चाहिँ नर्कबाट चाहिँ अरू देशका चाहिँ जति आउँछन् ती चाहिँ सुई सुई स्वर्ग जान्छन् अरे नेपालीहरू चाहिँ नर्कको नर्कमै बसिरहन्छन् अरे किनेर भन्दाखेरि एकजना मान्छे स्वर्गमा जान लाग्यो अर्कोले फेरि त्यो मन्दिरबाट तानेर उसलाई नर्कमै ल्याउँछ अरे कि भने जस्तो अहिले के भन्दा संविधानमा भएका प्रावधानहरूले के गर्न थाले त भन्दा एकले अर्कोलाई तानेर वे आउट डेडलक अनि डेडलक हुने अवस्थामा एउटा डेडलक त फुकाउनु पऱ्यो हेर्नुहोस् हिजो एउटा डेडलक के थियो भन्दा संसद पुनर्स्थापना गर्ने भन्ने आन्दोलन चल्यो संविधानमा संसद पुनर्स्थापनको व्यवस्थै थिएन हेर्नुहोस् है राजा ज्ञानेन्द्रलाई यिनीहरूले के गरे त भन्दा सडक तताएर संविधानमा हुँदै नभएको संसद पुनर्स्थापना गर्न लगाए होइन हो कि होइन हेर्नुहोस् अब भने अब यो भोलि यो स्थिति आयो भने के त भन्दा तात्नु पऱ्यो त सडक फेरि अनि सडक तात्नुपर्ने स्थिति आयो भने त अब त वे आउट को हिजो त माओवादीको प्रचण्ड थियो वे आउट अथवा चाहिँ भनौँ न मनमोहन अधिकारी थियो वे आउट कुनै बेला कृष्णप्रसाद आदि भट्टराई थियो वे आउट अब यो त सब एकपछि अर्को गर्दै सबै असफल भएर गइसकेपछि वे आउटै नभएपछि बेनिभोलेन्ट एउटा चाहिँ कमान्डर जनरलले चाहिँ अब ड्याम्म लिदिएर यतापट्टि राजालाई राखेर हामीले चाहिँ 1947 सालको संविधान जारी गरिबसेका छौँ हामीमा भएको सार्वभौम सत्तालाई युज गरेर हाम्रो पृथ्वीनारायण शाहको वंशजको नाताले भन्दै पनि के भन्नुहुन्छ के भन्नुहुन्छ यति सजिलो छ होइन त्यति सजिलो कसरी संसद पुनर्स्थापन भयो त किन भयो राजालाई अधिकारी तपाईँ अब कम्युनिस्टबाट राजावादी भयो होइन पटक्कै अनि मिलिट्रीले राजा ल्याउने कुरा गर्नुभयो अब वेयर खोइ यो वातावरण कता बन्दै गइरहेछ वातावरण कता बन्द गइरहेछ हामीले त मालेको राजनीति गरिरहेको थियौँ राष्ट्रभक्त प्रजातन्त्रको नाउँमा राष्ट्रघात नहोस् हो राष्ट्रवादको नाउँमा प्रजातन्त्रको घन्टी मुठिनु हुँदैन है प्रजातन्त्र र राष्ट्रवाद सँगसँगै जानुपर्छ भन्ने हामी हाम्रो राजनीति हो तर यहाँ के भयो भन्दा प्रजातन्त्रको नाउँमा राष्ट्रको घाँटी मिच्ने काम भयो हिजो राष्ट्रवादको नाउँमा राजा महेन्द्रले प्रजातन्त्रको घाँटी यहाँ के अहिले आएर यिनीहरूले के हेर्दा भन्दाखेरि प्रजातन्त्रको नाउँमा राष्ट्रवादको घाँटी मिचिरहेको छ हिजो त्यो महाकाली सन्धि पास भएर हामी छोड्यौँ होइन र अब हेर्नु त यो महाकाली सन्धिका मान्छेहरू धमाधम पुरस्कृत भइरहेछन् त्यो देवराज घिमिरे अब रामचन्द्र पौडेल हेर्नुहोस् राष्ट्रपति यी सबै कुन त भन्दा महाकालीकै पात्र हुन् नि होइन भन्नुहोस् त केपी ओली होइन अब महाकाली अब चाहिँ सुरुङ युद्ध गर्ने भन्ने मान्छे आखेर चाहिँ इन्डियाकै लागि चाहिँ कम्फर्ट सरकार बनाउने प्रचण्ड को रहेछन् त यिनीहरू इन्डियाको कम्फर्ट सरकार हुनुपर्छ भन्ने के भन्दा म इन्डियन एजेन्ट हुँ भने हो नि त एजेन्ट हुँ भने हो कि
हानुन् न मलाई गोली मलाई केही फरक पर्दैन म त भनिदिन्छु है बाबुरामले इन्डियन एम्बेसीबाट तलब खा होइन भन्ने कुरा प्रमाणित गरिदेखाओस् त ल खान्छ महिना 4 लाख रुपियाँ हँसायो अरे त्यो उसले चाहिँ रक एजेन्टले किन हामी तलब दिने तलब लिन पनि आउन नसक्ने बाबुराम एक हरेक महिना आऊ भन तिन तिन महिनामा कहाँ पुऱ्याउनु जान्छ ल हामी तलब फेरि ब्याङ्कको ब्याङ्क एकाउन्टसम्म पनि देखाउनु नि भएन त्यो त हेर्नुहोस् क्यासै लानु पऱ्यो तपाईँले त बडो डरलाग्दो कुरा गर्नु म त मैले सधैँ डरलाग्दो कुरा गर्छु अरू को कोले खान्छन् सबैले खान्छन् सब हिजो दिल्ली रमण रेग्मीदेखि लिएर बिपी कोइरालादेखि लिएर दिल्ली रमण रेग्मीतिर सबैले खान्थ्यो तलब तलब नखाने भन्ने नै छैन अनि यो देश त सार्वभौम छौँ भन्छौँ नि भन्छन् नि अनि भारतबाट तलब खाएपछि हो पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीहरूले भारतबाट तलब खाएपछि देश सार्वभौम भयो कहाँबाट हो यो देश सार्वभौम भन्ने जनतालाई त के त भन्दा राष्ट्रवादी भएर देखाएर चाहिँ ऊ गरेर चाहिँ सत्तामा बसिरहने बाटो मात्रै अनि जनताले भोट चाहिँ छ्याप छ्याप हालेकै छ नि त जनता हाने देखिहाल्नु भने अब यो प्रचण्डले अहिले यसपालि रामचन्द्र पौडेललाई समर्थन गरेर 8 दलीय जुन गठबन्धन निर्माण गरे नि 2 महिनामै यो उनको दिमागबाट उत्पन्न भएको यहीँको घरेलु उत्पादन हो कि यहाँ चाहिँ देशी विदेशी शक्ति राष्ट्रहरूको दुइटै छ घरेलु उत्पादन के हो भने सबभन्दा पहिले जसरी केपीले उसलाई धोका दियो ऊ त्यसरी नै केपीलाई धोका दिन चाहन्थ्यो ऊ सफल भयो एक बदला ल्यायो बदला ल्यायो एक नम्बर होइन दुई नम्बर के त भन्दाखेरि केपी ओलीसँग काम गरिरहँदाखेरि सजिलो चाहिँ इन्डो वेस्टलाई चाहिँ जसै काङ्ग्रेससँग काम गर्न सजिलो हुन्छ त्यति चाहिँ केपी ओलीसँग काम गर्न सजिलो हुँदैन नम्बर दुई हो ऊ पनि त्यही खेमाको हो नि त चाइनिज विदेश मन्त्रालयले भन्दाखेरि नेपालमा कुनै पनि कम्युनिस्ट छैन सबै रक एजेन्ट हुन् रक कर्मचारी पनि भन्छ उनी पनि त्यही हो तर हुँदा पनि उनीहरूले कम्फर्ट हेर्छ माओवादीले चाहिँ काङ्ग्रेससँग चाहिँ कम्फर्टेबल हुन्छ कि काम गर्न केपी ओलीसँग चाहिँ माओवादीसँग हुन्छ किनभने केपी ओली र माओवादी मिल्दाखेरि भोलि चाइनाको साइडमा यिनीहरू लागिदियो भने त बर्बाद हुन्छ उनीहरूको पनि राजनीति त्यसरी हेरेर आउँछ त्यो कारणले गर्दाखेरि उनीहरू त्यसरी गरे हुन् र अब अहिले यो बाटो त्यो खुल्या हो अब त्यो बाटो खुल्दा खुल्दै पनि राजनीतिमा असम्भव कुरा के पनि हुँदैन 24 गते फेरि पलट पल्टिएर चाहिँ तपाईँको चाहिँ 25 गतेको चुनाव छ 24 गते सुभाष नेवाङको चाहिँ पक्षमा मतदान बेर लाग्दैन त्यो के राष्ट्रिय राजनीतिकै कारण कि अन्तर्राष्ट्रिय राजनीति पनि अन्तर्राष्ट्रिय राजनीति राष्ट्रिय राजनीति र आतङ्कवाद पनि अलि रोल खेल्छ कि जस्तो लाग्छ मलाई त्यसपालि कस्तो आतङ्कवाद भने सिध्याइदिने कोही मान्छे सिध्याइदिन सक्छन् होला कसलाई अब कसलाई त्यो त भोलि भन्ला नि तपाईँ स्थिति के भन्नुभयो तपाईँले हुने मतलब जे पनि हुनसक्छ कि यहाँ तपाईँको अब जे पनि हुनसक्ने अवस्थामा पनि बेसी पुगिसकेको छ यहाँ जे पनि हुनसक्छ शक्ति राष्ट्रका हिजो भनौँ न कि मदन भण्डारी लगेर चाहिँ दासढुङ्गामा खसालेको हिँडेर राजा वीरेन्द्रको चाहिँ तपाईँको चाहिँ कसले सोचेको थियो परिवार खत्तम भएको होइन र यहाँ जे पनि हुनसक्छ तपाईँको जस्तो गरे एजेन्टहरू एजेन्टले भनेअनुसार काम गर्नु गरेपछि एउटा एजेन्टले भनेअनुसार एजेन्टलाई त छोडिदिइहाल्दैन आएर हेर्नुहोस् के भेट्छ जस्तो नि यो गठबन्धन भन्दा भत्किँदा अथवा राष्ट्रपतिका बारेमा कुरा हुँदा विदेशी राजदूतहरूको सक्रियता चाहिँ व्यापक देखियो भारतीय विदेश मन्त्री विदेश सचिव मन्त्री भए त अझ बेग्लै कुरा थियो विदेश सचिव विनय मोहन क्वात्रा आउँदा नेताहरू लम्पट भए लाइन लाग्यो तपाईँले देख्नु अब यिनीहरू तलब एजेन्ट भएन रहेछ त अनि चाइनिज राजदूतले पनि सक्रियता देखाए नि त कहिले ओलीलाई भेटेका छन् कहिले प्रचण्ड भेटेका छन् कहिले के गरे चाइनिजहरूको चाहिँ के हो भने चाइनिजहरूले नेपाल युक्रेन नबनोस् भनेर उनीहरूले सचेत मात्रै गरे यो गठबन्धन नतोड्नुहोस् मिल्नुहोस् तपाईँहरू भनेको कारण के भने नेपाल युक्रेन नबनाऊ है तिमीहरूले भनेको चिनको चाहिँ चिनको सीमामा आएर चिन अमेरिकनहरूले एक्टिभ राजनीति गर्न थालेपछि के होला त्यो पनि तिब्बतलाई टुक्र्याउँछु भनेर चाइनाले सोएर बस्छ उनीहरूले अहिले एक्टिभ हुन लाग्थ्यो किन उनीहरू सचेत गरा मात्रै हो भने होइन सी जिनपिङले नेपालबाट उडेर जाने र हिमालको पार पर्ने बित्तिकै चिनलाई उसबाट आकाशबाटै हुने उसले चिनलाई टुक्र्याउने तिब्बतलाई चाहिँ विखण्डन गर्ने भन्ने यदि कसैले सपना बोकेको छ भने तिनीहरूको हड्डी चक्ना सुरु गरिदिन्छ भने होइन आज किन अब युक्रेनको युद्ध त्यसरी लम्बेर गइरहेछ भन्नु रुसलाई परास्त गरेरै छोड्छु भन्छन् जेलेन्स्की अब अचानक चाहिँ जो बाइडेन देख्नु युक्रेनमा आउँछ अनि के यो विश्व राजनीति कता जाँदैछ यो विश्व राजनीति के भइरहेछ त भन्दाखेरि अमेरिका
कुनै पनि हालतमा आफ्नो ताज महाशक्तिको ताज गुमाउन चाहँदैन. सोभियत हिजोको सोभियत संघको नाउँमा अहिलेको रुस चाहिँ फेरि महाशक्ति हुन चाहन्छ त्यही बराबरीको. र त्यसमा अब अहिले नयाँ चाहिँ के त भन्दाखेरि शक्तिको रूपमा चिन उदाएको छ. अब यो चिनलाई पनि सिद्ध्याउनु छ र उसलाई पनि सिद्ध्याउनु छ, रुसलाई पनि सिद्ध्याउनु छ अमेरिकालाई. अब त्यो कारणले गर्दाखेरि उनीहरूले के गरेको छ त भन्दा उनीहरूको स्ट्राटेजिक पोइन्टहरू कहाँ कहाँ छन् त, कहाँ कहाँबाट यिनीहरू सकेको छ भन्दाखेरि टिबेटको कुरामा नेपाललाई, चिनलाई टुक्राउने कुरामा नेपाललाई, जहाँ जसरी भए पनि नेपालमा हाम्रो कम्फर्ट सरकार हुनुपर्छ जोसुकै आओस् त्यहाँ, जति छुट्टै जति चुट्टी सुकै त्यहाँ गठबन्धन भत्कियोस् मतलब छैन, डजन्ट केयर. उसको कम्फर्ट सरकार आउनुपर्छ, ऊ हेर्छ. गगन थापालाई ल्याउन सकिन्थ्यो, थिएन. गगन थापा ल्याउन सकिन्थ्यो भने शेरबहादुरभन्दा गगन थापा रुचाउँथ्यो नि, नसक्यो. अब नसे शेरबहादुर पनि आएन, नसकेपछि प्रचण्ड. अब प्रचण्ड चाहिँ फेरि चाहिँ अब कतातिर फेरि भोलि ओलीको अवस्था आउँछ, फेरि हामीले अप्ठ्यारो पर्ने भयो भने त बरु काङ्ग्रेसै ठिक भन्ने कुरा. अहिले बल्ल मलाई आनन्द भएको छ, सकसपूर्ण वातावरणबाट मैले मुक्ति पाएँ भनिरहेछन् प्रचण्डले. कसले? प्रचण्डले केपी ओलीसँग छुट्टिँदा हो मुक्ति पाए, किनभने उसले बदला लिने सफल भयो. पहिलेको आधा आधा खाने भने जुन उनीहरूको सहमति थियो तोडेको केपी, अहिले उसलाई उसले तोडेर देखाइदियो. तर केपी ओली सरकारमा अझै टाँसिरहेछन्, किन के गर्नु? केपी ओलीसँग कुनै त्रुप बाँकी छन्? अब त्रुप एउटै के बाँकी छ भने दुइटैलाई गाह्रो छ. अब यिनीहरू यदि के गरी सुभाष नेकाङ राष्ट्रपतिमा हारिहाल्यो भने उनीहरू तुरुन्तै विथड्र गर्छन्. हेर्नुहोस् अब जित्ने अवस्था रह्यो भने के हुन्छ त भन्दाखेरि फेरि प्रचण्डले खेमा यतै आउँछ, फेरि त्यो चाहिँ पक्का हो. फेरि लेखेर राख्नुहोस् यो कुरा, किनभने जनजातिहरूको कति छ त्यो मलाई मैले क्यालकुलेसन गरेर हेरेको छैन. जनजातिहरूले चाहिँ एकचोटि जनजातिको राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा लाई महत्त्व दिन चाहिँ मलाई पनि लाग्छ. त्यही कारणले गर्दा सुभाष नेवाङ अगाडि सारेको हुनसक्छ. हेर्नुहोस् है, फेरि अर्को कुरा के छ भने सुभाष नेवाङ क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँको इन्डो वेस्टको पनि समर्थन हुनसक्छ उसलाई. हेर्नुहोस् है, यो मैले अर्को कुरा भने तपाईँलाई, किनभने ऊ क्रिस्चियन होइन रामचन्द्र, ऊ त क्रिस्चियन हो नि सुभाष त. त्यो कारणले गर्दाखेरि एकातिर जनजाति, अर्को क्रिस्चियन, इन्डो वेस्टको विशेष गरेर वेस्ट र युरोप, अमेरिका र वेस्टको चाहिँ सपोर्ट चाहिँ उसलाई हुनसक्छ कि जस्तो लाग्छ मलाई. त्यही भएर उसलाई अगाडि सारे. जस्तो राष्ट्रपतिको चयनको विषयमा माधव नेपालको दलले स्वीकारै गरेका थिएनन् केपी ओलीले. माधव नेपालको नाम ल्याएपछि मुखकुल्ला गर्नुपर्छ भन्नेसम्मका केपी ओली. पछिल्लो दिनमा माधव नेपालसँग भेटघाट गर्ने, राष्ट्रपति बन्नुहोस् भन्ने, पार्टी मिलाम भन्ने पत्र लेखेर स्वीकार गर्ने पार्टीको हिसाबले केपी ओली यो स्तरमा किन झरे? किनभने हि इज ड्राइभिङ टु द कर्नर. यो कुरा पहिले गर्नुपर्छ. बिरालोलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि झ्यालडोका सबै थुनेर कुट्न लागेको अवस्था पनि आइपुगे. आइपुगेपछि त्यो भएपछि के हो त भन्दाखेरि बिरालोले जे पनि गर्छ. केपी ओलीले अब गर्न सक्ने गतिविधि के देख्नुहुन्छ? राजासँग मिल्ने, राजेन्द्र लिङ्गने, अब हेर्नु हो, दुर्गा प्रसाद हो, स्पष्ट हो. कर्नर अब उसलाई एक्लो बनायो भने उसले चाहिँ फेरि आफ्नो राजनीतिमा हाबी हुनको लागि जोसँग पनि मिल्न सक्छ. होइन, चुनावको लागि लिङ्गनसँग चाहिँ तैँले मलाई छोड, मैले त्यही दमकमा चाहिँ भनौँ न के अरे मेयर ऊ होइन र राप्रपा होइन र भन्नुहोस् त. गर्न सक्नेले भोलि चाहिँ राजा आएर भोलि चाहिँ फेरि आफ्नो राजनीति सफल हुने, यी सबैलाई एउटै ड्याङमा हाल्नु पाइने अवस्था रह्यो भने त किन चुप लाएर बस्छ ऊ? किन बस्छ ऊ? के फरक परेको छ उसलाई राजा आउनु नआउनुसँग? तर एउटा रोचक कुरा थियो नि त, राजाको एउटा विज्ञप्ति सुन्नु भयो नि फागुन सातको. जस्तो सुकै प्रतिकूल र शोकाकुल अवस्थामा पनि हामी सहेर बस्यौँ, देश छोडेनौँ. अब हाम्रो मौन त धेरै दिन लम्बिने छैन. यो 15-20 वर्ष जनताको नासो तिमीहरूले दे गर भनेर दे, तिमीहरूले गर्न सकेनौ, अब मौन त तोड्न हामी बाध्य हुनेछौँ. केपी ओलीले त्यसको जवाब तुरुन्तै फर्काए. 240 वर्षसम्म के गर्नुभयो ज्ञानेन्द्रजी? दुई चारजना मान्छेको भिड देख्दैमा उत्तेजित नहुनुहोस् भनेर जवाब फर्काए. अरू कुनै नेता बोले होइन, जवाब त त्योभन्दा कडा जवाब हिजो प्रचण्डलाई फटकाउँथ्यो, प्रचण्डलाई अँगालो माऱ्यो, प्रचण्डलाई धोका दियो, अनि फेरि चाहिँ अँगालो माऱ्यो, फेरि धोका भयो. ए यस्ता कुराहरू राजनीतिको ठुलो कुरा होइन. ज्ञानेन्द्रलाई गाली के का लागि थियो ज्ञानेन्द्रलाई केपीले जवाब फर्काएको? त्यो किन भन्दाखेरि भोलि चाहिँ फेरि यो चाहिँ भनौँ न रिग्रेसिभ फोर्स राजतन्त्रकै पछिमा चाहिँ जान लाग्यो भनेर हामीलाई चाहिँ फेरि के त भन्दाखेरि इन्टरनेसनल रिलेसन्समा भोलि डिप्लोमेसीमा हामीलाई अर्को किसिमले हेर्लान् भन्नु उसले भनेको हो, त्यो भने हो. हेर्नुहोस् है, भन्नुहोस्. तर खास कुरा त के हो भने
भोलि फेरि आफू राजनीतिमा हाबी हुने स्थिति त्यहाँ नगइकन देखिए भएन भने उसले राजतन्त्रको चाहिँ बोक्छ त्यो चाहिँ पक्का हो केपी उसले बोक्छ बोक्छ मर्दा क्या नै गर्छ अनि उनले बोकेपछि राजतन्त्र आउँछ नेपालमा अब एउटा फोर्स के भन्छ भने तपाईँको हिजो पनि राजा ज्ञानेन्द्रले संवैधानिक राजतन्त्र भन्ने क्यान काङ्ग्रेसलाई एमालेलाई चाहिँ नचिड्याएको भए र माओवादीलाई सिद्ध्याउनु पर्छ भनेर होलेरीमा चाहिँ राजा वीरेन्द्रले सिद्ध्याइदिएको भए त्यो गरिदिएको भए माओवादी नै हुने थिएन यिनीहरूले के गरे त भन्दाखेरि माओवादीको खेमामा जान बाध्य पार्दै राजा ज्ञानेन्द्रले काङ्ग्रेसलाई र उसलाई एमालेलाई बाध्य पारेको हिजो हो आज अब फेरि त्यसै गरेर के त भन्दाखेरि केपी ओलीलाई काङ्ग्रेस र चाहिँ माओवादीले केपी ओलीलाई राजतन्त्रको खेमा जान बाध्य पारिरहेछ त्यो डरलाग्दो अवस्था तपाईँ देखिरहनु भएको छ त्यो स्पष्टै हो नि त्यो सुरु गराएको उसले त्यो के थियो भने त्यो कास्टिङ गरे मात्रै हो दुर्गालाई पठाएर हेर है कारवाही पनि नाटक हो कारवाही नाटक हो हेर है तिमीहरू गऱ्यौ भने त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ केपी ओलीसँग अथवा यिनी हामी कोही पनि हामी सत्य कुरा बोलिरहेको हुन्छ हामी एक्लै हुन्छ एक हामी सत्य बोल्ने मान्छे सधैँ एक्लै हुन्छ सत्य केपी पनि होइनन् उनीहरू पनि होइनन् कोही पनि होइन को हो त सत्य सत्य चाहिँ हामी जो थोरै छ सत्य कुरा आफ्नो नाम आफै काट्छ भन्छ नि कागले खोइ आफै चाहिँ आफै मै सत्य हो भनेर हुन्छ खोइ त तपाईँको तपाईँलाई सत्य त जनताले भन्नु पऱ्यो नि अब जनताले अब देखिरहेछ भोट त जनताले मैले भनेको कुरा तपाईँको सत्य निस्किरहेछ रविले मुतको न्यानो भने देखिहाल्नु भयो लिङ्गले पनि देखिहाल्नु भयो यिनीहरूको टिक्दैन भने देखिहाल्नु भयो तिन महिना खत्तम हुन्छ भन्ने थियो तर यस्तो सत्य बोल्ने मान्छेलाई जनताले भोटै हाल्दैन हो अनि मेरो गल्ती हो त यो त तपाईँको त हो नि होइन यी जनता पनि यी जनताले चिन्दैन तपाईँ पनि त त्यही जन्तु हो नि जन्तु होइन पाटो म पनि जन्तु हो यही जन्तुले तपाईँ जन्तुले चिन्दैन त अब के हुन्छ अनि त्यसो नचिनेपछि नचिनेको फल बोक्छ अब अनि फल बोक्दैन अब अन्तिममा राजा ज्ञानेन्द्रको विज्ञप्तिलाई कसरी लिनुभएको छ राजा ज्ञानेन्द्रको विज्ञप्तिलाई मैले नेगेटिभ लिनुपर्ने कारण छैन उसले यदि साँच्चीकै उसलाई जुन राजा वीरेन्द्रको चाहिँ सन्तान हत्या गरेको त्यो साँच्चीकै थियो यताउति थियो भने नेपालमा बसे पनि थिएन हेर्नु नेपालमा यसरी सुपो साथ धैर्य साथ चाहिँ आफ्नो चाहिँ क्राउन छोडेर उ चाहिँ सरासर चाहिँ नाराइटी छोडेर बाहिर निस्किनु पनि थिएन हेर्नुहोस् है यदि ऊ हि वाज इफ हि वेयर अ कल्प्रिट भएको भए हि ह्याड बिन अ कल्प्रिट भएको भए उसले सुने थिएन ऊ कल्प्रिट होइन भन्ने कुरा अहिले प्रमाणित भइसक्यो हेर्नुहोस् प्रमाणित भइसकेपछि के भयो त भन्दा ऊ झन्झन उसँग उत्साह बढिरहेछ अब बढिरहेछ अब मैले बोल्ने दिन है अब चाहिँ मेरा पुराना मलाई चाहिँ जुन आक्षेपहरू आरोपहरू लागेको थिएँ त्यो आफै समयले सफा गरेर लग्यो अब म फेरि बोल्ने दिन आयो म चाहिँ यही देशभित्र बसेर गरिराखेको छु भनेर ऊ गरिराखेको छ र त्यो कुरा द्याट्स गोइङ टु बी एक्सेप्टेड बाई इन्टरनेसनल कम्युनिटी इन्टरनेसनल कम्युनिटीले पनि अब त्यो एक्सेप्ट गर्ने सिचुएसन आउने अवस्था अहिले अन्तर्राष्ट्रिय समुदायको पनि साथ हो ज्ञानेन्द्रको यो विज्ञप्तिको पछाडि हुनसक्छ किन भन्दा चिनले त साथ दिन्छ नै होइन चिनले त राम्रै साथ दिन्छ अनि उनले साथ दिनु सबै रूपमा निकालेको विज्ञप्ति हो कि शक्ति राष्ट्र अथवा छिमेकी राष्ट्रहरूको पनि कुनै न कुनै ग्रिन सिग्नल सिग्नल पाएर उनले गरेको काम हो अब अरूको त मलाई थाहा छैन होइन वेस्टबाट उसले पाउँदैन अमेरिकाबाट पनि पाउँदैन उसले पाउने भनेको एउटै भनेको को त भन्दा चिनबाट इन्डियाबाट पनि पाउँदैन भारतबाट पनि पाउँदैन किनभने भारतले चिनले मात्रै चाहेर नेपालमा राष्ट्र संस्था स्थापित हुन्छ चिनले चाह्यो भने हुन्छ किनभने राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गर्दा पनि चिनले चाहेर नै भएको अब चिनकै कुरा गर्यो भने नेपालबाट राष्ट्र संस्था विदाई हुँदा पनि चिम्म गरेर बस्यो हो नेपालमा पहिलो पहिलो राजदूतको चाहिने गिरिजाप्रसाद कोइरालाबाट राष्ट्र प्रमुखको हिसाबले त्यो मान्यता पाउने राजदूत चिनकै थिए अनि त्यो त्यो चिन चाहिँ ठुलो हेरेको त्यही अहिले चिनलाई के भएर चाहिँ त्यही ठुलो हेरेको कारणले गर्दाखेरि हाम्रो होल्डबाट नेपाल अब बाहिर जाँदैछ अब चाहिँ अमेरिकाको चाहिँ यो चाहिँ केन्द्र हुँदैछ भारतको केन्द्र हुँदैछ भन्ने कुरा चिनलाई फिल भइसकेको छ त्यो फिल भइसकेको क्रममा चिनले बोल्डली हिजो राजा वीरेन्द्रलाई भने जस्तै खम्पालाई चाहिँ मुस्ताङबाट लगाउने बेला गएर होइन चाइनिज सेना पस्छ भनेर भने जस्तै भन्ने दिन आउँदैछ ए देश सम्हाल्ने भए सम्हाल सम्हाल होइन भने चाइनिज पस्छ हामी सहर बस्दैनौँ त्यति बेला के देखाउनुहुन्छ के हुन्छ यहाँको अब अमेरिकाको पनि इन्ट्रेस्ट छ भारतको पनि इन्ट्रेस्ट छ चिन अब त्यो डाइरेक्ट कन्फ्रन्टेसनमा गयो यहाँको चाहिँ भनौँ न मैले भने जस्तो एउटा बेनिफिट पावरले चाहिँ देश सम्हाल्न सकेन डाइरेक्ट कन्फ्रन्टेसनको त नेपाल युक्रेनै हुने हो हेर्नुहोस्
كونفرتيشن ما غاي نرى يا كوني ولا بنيفول بنيفولين فورس لي منو جنتا لي اكسبت كرني فورس لي ستة ليو بني زين ديبا غالي هونس منو إنيرو باتا صل دينا نها آها إنيرو باتا صل نيتا كريش فورنس إنيرو لاي أبا تودي خلنا لهاري راخيرا غولي هانو بني دينا هونس كم كوت صل إنيرو باتا غولي هانة كي غولي أو تيت أولان تا فورس إشكالان تا فورس تقولي بارما دخنوا هنا برما مكي تترو أنغسان سوتشي تترو نوبل برايز باهينا تترو غويش كوسوبر باهينا كي وين راس هيلي كوس كوسوبر نا غريز برما لي كوسو بساري صين ها أني صين أكتيفلي لاعب ديفني جيبني ونسي جيبني ونسا كيبني كارو بردنا أيلي صين لتيا أرث كي كارو بردنا نيبال را تشاينا كو بيش ما إيك نمبر بيلار شروع هذا زيرو نمبر بيلار راهو أي جايلي بني بيلار زيرو ولا شروع ونسا سنني ما غريز تامي كوزاي سنني كيلومتر ما غريز تاي شيماس سيدينسا भन्नुभयो हाम्रो टिङ्करमा एक नम्बरको पिलार छ त्योभन्दा उतापट्टि लिम्पिया धुरामा सुन्नाको पिलार ठड्याउनु बाँकी छ नेपाल र चाइनिज सैनिकले गएर चाहिँ त्यहाँ एक नम्बर जिरोको पिलार ठड्याउने हो भने त्यहाँ त्यहाँबाट चाहिँ कालापानीबाट भारत भाग्नुपर्छ आँट गर्नु पऱ्यो नि नेपाल सरकारले भन्नु पऱ्यो ल चिन चिन र नेपालको संयुक्त सैनिक गएर त्यहाँ चाहिँ जिरो नम्बरको पिलार खडा गरेर देखाउ त चीनले त भारत पनि त चिडाउन खोज्दैन नि किन व्यापार त फेरि अरे त्यो व्यापार चीन त व्यापारी हो नि हेर्नुहोस् एकातिर व्यापार हो अर्कोतिर चाहिँ गोदागोद पनि परिरहेको देख्नु भएको छ नि दोकलामा कति गरेको पऱ्यो लद्दाखमा कति गरेको गोदा देखिराख्नु भएको छ तपाईँले देख्नु भएको छैन व्यापारमा त किनभने ट्रेड इन्ट्रेस्ट पनि एउटा कुरो हुन्छ सेक्युरिटी इन्ट्रेस्ट पनि अर्को हुन्छ अहिले कि सी जिनपिङले जिएसआई र जिडिआई भने कि ग्लोबल सेक्युरिटी इनिसिएटिभ र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर छुट्याएको कारण किन डेभलपमेन्टलाई सेक्युरिटीमा नजोड है डेभलपमेन्ट भनेको सेक्युरिटी भनेपछि देशको अवस्था भयावह छ खतरा छ खतरा सुझाव के छ यहाँको अब सुझाव भने होइन सुझाव मैले सुझाव दिएर कुनै कुरा होइन फिस्टाल दिएर के मान्छन् के मान्छन् सुझाव त कसैले सुन्दा पनि सुन्दैन सुरेन्द्र ढकालको होइन अब के त भन्दाखेरि अब राष्ट्रवादी फोर्सहरू रियल पेट्रियोटिक फोर्सहरू है जो देशलाई दिन सक्छ देशबाट लिन्न भन्छ जो क्यापेबल छ जो ट्रान्सपारेन्ट छ जसले आजको दिनमा एक पैसा भ्रष्टाचार गरेको छैन ती फोर्सहरू यसको हुनुपर्छ होइन भने गयो देश देशको गयो यी खुराफाती ढाकाहरूले कहिले उसो घाँटीमा उसले छुरी रोप्या छ कहिले उसो घाँटीमा उसले छुरी रोप्या छ अनि एकैछिन अँगालो मारेका छन् एकैछिन छुरी रोप्या छन् यिनीहरूले देश खाने हस् यो महत्त्वपूर्ण संवादका लागि सुरेन्द्र ढकाललाई बोलाउनु धन्यवाद।